राष्ट्रिय सभा चुनावका लागि सत्तारूढ गठबन्धनले समन्वय समिति बनाउने, गठबन्धनलाई जिताउन पहल गर्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको निर्णय। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कार्यकर्ताको प्रत्यक्ष भेटघाट, बन्द सचिवालयले भन्यो कोरोनाको जोखिम बढेको छ। केएमसीलाई शिक्षा मन्त्रीको निर्देशन, भोलिसम्ममा शुल्कको सम्बन्धमा रिपोर्ट पेश गर्नु। नारायण हिटी प्रकरणमा छानबिन समिति गठन, 3 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। प्रधानमन्त्री देउवा सहभागी हुने भाइब्रेन्ट गुजरात समिट स्थगित, ललिता निवासबारे सिआइबीले सरकारी वकिललाई बुझायो अनुसन्धान प्रतिवेदन। पाँचथरको फालेलुङमा आगलागीबाट 1 करोड 90 लाख रुपैयाँ बराबरको क्षति। विनोद चौधरी विरुद्ध उजुरी, केन्द्रीय सदस्य पद खारेज गर्न माग। भारी हिमपात र वर्षापछि अफगानिस्तानमा सङ्कटकालको घोषणा र विश्व नम्बर 1 टेनिस खेलाडी जोकोभिचलाई अस्ट्रेलिया प्रवेशमा रोक। दर्शकवृन्द नमस्कार, नयाँ नेपाल टिभीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म विष्णु खत्री। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्न नभुल्नुहोला। तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहरको नाम लेख्नुहोला र बाहिर हुनुहुन्छ भने पनि कुन देशमा हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् अब समाचार सुरु गरौं। सत्तारूढ गठबन्धनले आसन्न राष्ट्रिय सभा सदस्य चुनावमा प्रचार प्रसार र व्यवस्थापनका लागि समन्वय समिति बनाउने भएको छ। सत्तारूढ 5 दलीय उच्च स्तरीय संयन्त्रको प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार बसेको बैठकले यो निर्णय गरेको हो। बैठकमा राष्ट्रिय सभा सदस्य चुनावको सन्दर्भमा छलफल भएको र गठबन्धनका तर्फबाट प्रचार र व्यवस्थापनका लागि 7 प्रदेशमा 5 दलका प्रतिनिधि सहितको समन्वय समिति बनाएर अघि बढ्ने निर्णय भएको नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले जानकारी दिए। यो चुनावमा गठबन्धनले यसअघि नै साझा उम्मेदवारी तय गरी उम्मेदवारको मनोनयन दर्ता गरिसकेको छ। यसैगरी बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणका सम्बन्धमा छलफल भएको थियो। गठबन्धनका नेताहरूले प्रधानमन्त्री देउवालाई अनुकूल भएमा नेपालको राष्ट्रियता, जनसरोकार लगायत विषयमा भारतसँग कुरा राख्न सुझाव दिनुका साथै भ्रमण र सफलताको शुभकामना दिएको बताइएको छ। बैठकमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रगतिको अवस्थाबारे समेत कुरा भएको थियो। नेपाली कांग्रेसका तर्फबाट संयन्त्रका संयोजक वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौला, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ र अर्थमन्त्री जनार्दन शर्मा बैठकमा सहभागी थिए। यस्तै नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, महासचिव भूषाल, जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पार्टी अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल लगायत सहभागी थिए। सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक संयन्त्रले राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउन पहल गर्ने भएको छ। बिहीबार बसेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले गठबन्धनका उम्मेद्वारलाई जिताउन मतदातालाई अपील गरेको छ। राष्ट्रिय सभाको चुनावका लागि सत्ता गठबन्धनले 7वटै प्रदेशमा प्रदेश समन्वय समिति गठन गरेको छ। चुनाव आउँदो माघ 12 गते हुँदैछ। चुनाव अन्तर्गत बिहीबार र शुक्रबार मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने कार्यतालिका छ। शुक्रबार बेलुका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, शनिबार उम्मेद्वारले नाम फिर्ता लिने र आउँदो आइतबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्न तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य चुनावका लागि 43 जनाको उम्मेदवारी परेको छ। भारतको गुजरातमा जनवरी 10 देखि 12 सम्म आयोजना गरिएको भाइब्रेन्ट गुजरात समिट स्थगित भएको छ। भारतीय सञ्चार माध्यम एएनआईले ओमिक्रोन भेरिएन्टका कारण गुजरात सरकारले समिट स्थगित गरेको उल्लेख गरेको छ। यो समिटमा भाग लिन जनवरी 9 तारिक अर्थात् पौष 25 गते प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने कार्यक्रम तय भएको थियो। भारतमा पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलिएको छ। भारतीय राष्ट्रिय कांग्रेस सहितका विपक्षी दलले भाइब्रेन्ट गुजरात समिट रोक्न माग गरेका थिए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने अहिलेसम्मका निर्णय प्रक्रियाको छानबिनका लागि समिति गठन गरिएको छ। बिहिबार गठन गरिएको यस समितिमा कर्मचारी प्रशासन शाखाका उपसचिव टेकनारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखाका लेखा नियन्त्रक सूर्यमणि गौतम, सदस्यमा कानून शाखाका उपसचिव पुरुषोत्तम खतिवडा र समितिको सदस्य सचिवमा शाखा अधिकृत टंक बहादुर नेगी रहेका छन्। दरबार संग्रहालयभित्र निर्माण गरिन लागेको रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको मन्त्री आलेले जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बिहिबार काठमाडौँ मेडिकल कलेज केएमसीको अनुगमन गरेका छन्। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा बढी रकम कलेजले लिएको उजुरीपछि प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा सहित शिक्षा मन्त्रीले अनुगमन गरेका हुन्। अनुगमनका क्रममा मन्त्री पौडेलले चिकित्सा शिक्षा ऐन 2075 को दफा 18 बमोजिम शुल्क निर्धारण गरेकाले बढी शुल्क लिन नपाउने बताएका हुन्। मन्त्री पौडेलले कलेजका प्रिन्सिपल रतिन्द्रनाथ श्रेष्ठलाई भनेका छन्, बढी शुल्क नलिएको कुरा वार्ताको टेबुलमा प्रमाणित गर्नुस्, अन्यथा कानून अनुसार कारबाही हुन्छ। मन्त्री पौडेलले शुल्कका सम्बन्धमा शुक्रबारसम्म रिपोर्ट पेश गर्न पनि निर्देशन दिएका छन्। शुक्रबार बिहान 10 बजे जिल्ला प्रशासन कार्यालयमा विद्यार्थी अभिभावकसँग बसेर वार्ता गर्नुहोस्, मन्त्री पौडेलले निर्देशन दिँदै भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ता भेटघाट बन्द गरेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम र राजनीतिक व्यस्तताका कारण भेटघाट बन्द गरेको प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले जानकारी दिइन्। उनले फेसबुकमा लेखेकी छन्, राजनीतिक कामको व्यस्तता, भिडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्य कर्मीहरूको समेत सुझावलाई मध्यनजर गर्दै विगत 3 दिन यतादेखि भौतिक रूपमा भेटेर रहेको बधाई एवं शुभकामना आदान प्रदानलाई बिहिबारदेखि नै रोकेको कुरा जानकारी गराउँदछौं। स्वकीय सचिव दाहालले पार्टीको नियमित प्रक्रिया मार्फत हुने संस्थागत भेटघाटलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा नै गर्ने गरी व्यवस्थित गर्न खोजिएको बताएकी छन्। कतिपय संवाद, भेटघाट, बैठक र छलफललाई प्रविधिको प्रयोग मार्फत सहजीकरण गर्ने उल्लेख गरेकी छन्। ललिता निवास जग्गा प्रकरणमा सरकारी लिखित कृत्य सम्बन्धी कसुरको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सकेको छ। अनुसन्धान सकेर सीआईबीले राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको ब्युरोका एक अधिकृतले बताएका छन्। प्रकरणमा ब्युरोले 300 बढीलाई प्रतिवादी बनाउँदै 4 वटा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको जनाएको छ। ब्युरोका अनुसार 2049 सालदेखि 2070 सालसम्म 4 पटक कागजात कृत्य गरेर ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सारेको निष्कर्षका साथ 4 वटा अनुसन्धान प्रतिवेदन बुझाइएको छ। घटनामा प्रहरीले हालसम्म रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई मात्रै पक्राउ गरेको छ। अन्य सबैलाई फरार प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दायर हुनेछ। पाँचथरको फालेलुङ गाउँपालिका 6 बरबन्ज्याङमा भएको आगलागीबाट 1 करोड 90 लाख रुपैयाँ बराबरको क्षति भएको छ। गैराती स्थानीय जित बहादुर मेयोङबा, रामजित राई र मन बहादुर राईको घरमा आगलागी हुँदा त्यति क्षति भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी प्रमुख डीएसपी राकेश थापाले जानकारी दिएका छन्। जित बहादुरको मेयोङबाको घरमा विद्युत सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट 3 वटै घर जलेर नष्ट भएको छ भने जित बहादुरको घरमा रहेको डेरी किराना पसल जल्दा करिब 7 लाख रुपैयाँ बराबरको क्षति भएको छ। उनको घरमा रहेको काङ्ग्रेस वडा कार्यालयको फर्निचर, कागजपत्र जल्दा 57 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यस्तै रामजित राईको 3 तले घर जल्दा 35 लाख बराबरको र त्यही घरमा भएको टेलर्स जल्दा 5 लाख रुपैयाँ बराबरको क्षति भएको छ। मन बहादुर राईको 2 तले घर जल्दा 20 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। उनको घरमा रहेको आईएमई मनी ट्रान्सफरको कार्यालय जल्दा 6 लाख रुपैयाँ बराबरको क्षति भएको छ। जुत्ता पसल जल्दा 10 लाख बराबरको तथा 2 तोला सुन र त्यही घरमा धनप्रसाद राईले सञ्चालन गरेको किराना पसल र कम्प्युटर सेन्टर जल्दा 21 लाख रुपैयाँ बराबरको क्षति भएको पाँचथर प्रहरीले जनाएको छ। सुरेन्द्र राईले मन बहादुरको घरमा सञ्चालन गर्दै आएको
फेन्सी पसल र अलैँची गोदाम जल्दा 20 लाख बराबरको क्षति भएको छ भने रञ्जना राईको टेलर्स जल्दा 14 लाख रुपैयाँ बराबरको क्षति भएको छ। फिदिमबाट गएको 2वटा दमकल स्थानीय नेपाल प्रहरी सशस्त्र प्रहरीको सहयोगमा बिहान 1 बजे आगो नियन्त्रणमा लिएको थियो। लगातारको हिमपातका कारण रुकुम पूर्वमा निर्माणाधीन विभिन्न आयोजनाहरू प्रभावित भएका छन्। गएको पुस 13 गतेदेखि भएको हिमपातका कारण जिल्लाको सिस्ने गाउँपालिका 1 मा निर्माणाधीन पाखा ओराली लघु जलविद्युत आयोजनाको काम रोकिएको छ। यही माघको महिनासम्म सम्पन्न गरिसक्नुपर्ने विद्युत आयोजनाको कामलाई हिमपातले असर गरेको हो। नियमित बाक्लो हिउँ पर्न थालेपछि कार्यालय स्थलमा रहेका प्राविधिक कर्मचारी र कामदारहरू सबै फिर्ता भएको बताइएको छ। हिउँ नबिलाउँदासम्म काम सुरु गर्न सकिने अवस्था नरहेको 1 नम्बर वडाका वडा अध्यक्ष मानबहादुर बुढाले बताएका छन्। गएको आर्थिक वर्षमै निर्माण सम्पन्न भइसक्नुपर्ने आयोजना कोरोना भाइरसका कारण सामान ढुवानीमा प्रभाव परेर सम्पन्न हुन सकेको थिएन। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका विनोद चौधरी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै चौधरी विरुद्ध उजुरी परेको हो। सिराहा क्षेत्र नम्बर 3 का महासमिति सदस्य सुभाष चन्द्र यादवले विधान विपरीत हुने गरी चौधरी केन्द्रीय सदस्य बनेको दावी गर्दै पद खारेजीको माग गर्दै उजुरी दिएका हुन्। कांग्रेसको विधान अनुसार केन्द्रीय सदस्य बन्न 10 वर्ष निरन्तर पार्टीको क्रियाशील सदस्य भएको हुनुपर्ने उल्लेख गरिएको, तर चौधरी 2074 सालमा मात्र कांग्रेस प्रवेश गरेकाले केन्द्रीय सदस्य बन्न नपाउने यादवको दावी छ। यादवले चौधरीको पद खारेज गरी आफूलाई केन्द्रीय सदस्य बनाउन पनि माग गरेका छन्। विनोद चौधरी मधेसी खुल्ला कोटाबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। अब अन्तर्राष्ट्रिय खबर। भारी हिमपात र वर्षापछि अफगानिस्तानमा संकटकालको घोषणा गरिएको छ। वर्षा र हिमपातले जनजीवन प्रभावित पार्न थालेपछि आपतकालीन अवस्थाको घोषणा गरिएको अफगानिस्तानको विपद व्यवस्थापन मन्त्रालयले जनाएको छ। अफगानिस्तानका 34 प्रान्त मध्ये 32 प्रान्तमा निरन्तर हिमपात र वर्षा भइरहेको छ। बाढी पहिरोले धेरैजसो सडक बन्द भएका छन्। काबुललाई उत्तरी प्रान्तसँग जोड्ने सलङ राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। थप संकटको सामना गर्न तयारीका लागि मन्त्रालयले प्रभावित क्षेत्रका प्रदेश अधिकारीलाई निर्देशन दिएको समाचार संस्था एएफपीले जनाएको छ। उत्तर कोरियाले गरेको आणविक परीक्षणको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेको छ। उत्तर कोरियाले जापानको समुद्री तट नजिकै ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। पछिल्लो परीक्षणलाई लिएर दक्षिण कोरिया, जापान र अमेरिकाले आपत्ति जनाएका छन्। संयुक्त राष्ट्र संघले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र र परमाणु अस्त्र परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। आफूमाथि लागेका प्रतिबन्ध हटे मात्र आणविक परीक्षण नगर्ने उत्तर कोरियाले बताउँदै आएको छ। अब खेलकुद खबर। अस्ट्रेलियाले विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचको भिसा रद्द गरेको छ। अस्ट्रेलियन ओपन टेनिसका लागि मेलबर्न पुगेका जोकोभिचको भिसा रद्द भएको हो। उनलाई मेलबर्नको विमानस्थलमा केही घण्टा रोकिएको थियो। त्यसपछि उनले अस्ट्रेलिया प्रवेश गर्ने नियम पालना नगरेको पाइएको थियो। कोरोना भाइरस विरुद्धको खोप लगाए नलगाएको सार्वजनिक नगरेका जोकोभिचले अस्ट्रेलियन ओपन टेनिस खेल्नका लागि 1 दिन पहिले खोप नलगाए पनि हुने गरी छुट दिएको थियो। यस्तै उनको टिमले कोरोना विरुद्धको खोप नलगाएको अवस्था अस्ट्रेलिया प्रवेशका लागि दिइने छुट सहितको भिसाका लागि आग्रह समेत नगरेको पाइएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले कोही पनि व्यक्ति नियमभन्दा माथि नरहेको बताएका छन्। अवस्था आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईको धारणा के छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। अर्को बुलेटिनसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।